नमस्कार। बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म नमुना केसी। बुलेटिन सुरु गरौं आजको प्रमुख समाचारबाट। नेपाल सरकार र विश्व बैंक बीच डिजिटल सम्झौता आदान प्रदान, पर्यटक आगमन र रेमिट्यान्स बढेसँगै अर्थतन्त्र सकारात्मक बाटोतर्फ लागेको अर्थमन्त्री महतको भनाइ, बैंकको निष्क्रिय कर्जामा डरलाग्दो वृद्धि, प्रोभिजन दोब्बर भन्दा धेरैले बढ्यो, नेपालको अर्थतन्त्र अनिश्चितताको भुमरीमा रहेको गभर्नर अधिकारीको भनाई, साताको पहिलो दिन नेप्सेमा 21.46 अङ्कको उच्च गिरावट, कारोबार रकम 97 करोड। अब समाचार विस्तारमा। नेपाल सरकार र विश्व बैंकले इन्टरनेशनल डेभलपमेन्ट एसोसिएसनबाट स्वास्थ्य प्रणालीको गुणस्तर कभरेज र लचिलोपनलाई सुदृढ गर्नका लागि 10 करोड डलर सहुलियतपूर्ण ऋण र स्वास्थ्य आपतकालीन पूर्व तयारी तथा प्रतिक्रिया कोषबाट 3.84 मिलियन डलर अनुदानको डिजिटल रूपमा हस्ताक्षर गरेको वित्तीय सम्झौताहरू आदान प्रदान गरेका छन्। नेपालमा विश्व बैंकको आर्थिक सहयोगमा डिजिटल हस्ताक्षर भएको यो पहिलो परियोजना हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको अर्थतन्त्र सकारात्मक बाटोतर्फ लागेको बताएका छन्। नेपालको आर्थिक पत्रकार संघ नाफिजको 15 वार्षिकको सब अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री महतले पर्यटक आगमन र रेमिट्यान्स आप्रवाह वृद्धि भएको तथा घर जग्गा कारोबार पनि लगतै फर्किँदै गरेको बताए। नेपाल आर्थिक पत्रकार संघ नाफिजको 15 वार्षिक उत्सव अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री महतले पर्यटन आगमन र रेमिट्यान्स आप्रवाह वृद्धि भएको तथा घर जग्गा कारोबार पनि लयमा फर्किँदै गरेको बताए। अर्थमन्त्री महतका अनुसार प्राकृतिक प्रकोप, महामारी लगायतका समस्या बेला बेलामा आए पनि तिनलाई सम्बोधन गर्दै आर्थिक वृद्धि दर बढाउनु पर्ने बताएका छन्। वाणिज्य ब्याङ्कहरूको आर्थिक वर्ष 2080 र 81 पहिलो त्रैमासिकको वित्तीय विवरणमा निष्क्रिय कर्जामा वृद्धि देखिएको छ। गत आर्थिक वर्ष 2079 र 80 पहिलो त्रैमासिकमा वाणिज्य ब्याङ्कहरूको औसत खराब कर्जा 1.77% मात्रै रहेको थियो, तर यस आर्थिक वर्षको सोही अवधिमा बढेर 3.40% पुगेको देखिएको छ। ब्याङ्कहरूको निष्क्रिय कर्जा भने अघिल्लो आर्थिक वर्षको तुलनामा दोब्बरले वृद्धि भएको देखिन्छ। निष्क्रिय कर्जाको कारण ब्याङ्कहरूले सम्भावित कर्जा नोक्सानी बापत प्रोभिजन गर्नुपर्ने रकम पनि दोब्बरभन्दा धेरैले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्र अनिश्चितताको भुमरीमा परेको बताएका छन्। शनिबार नेपाल आर्थिक पत्रकार संघको 15 वार्षिक उत्सवमा बोल्दै गभर्नर अधिकारीले यस्तो बताएका हुन्। उनले अर्थतन्त्र सकारात्मक दिशामा अघि बढ्ने र समयमा आन्तरिक तथा अन्तर्राष्ट्रियसँगै समस्याले अप्ठ्यारो पार्ने गरेको बताएका छन्। गभर्नर अधिकारीले बाह्य क्षेत्र सकारात्मक हुँदा त्यसको फाइदा लिन सक्नुपर्नेमा जोड दिए। सप्लाई चेन र बजार मूल्य निर्धारणको कारण मूल्य वृद्धि हुने उनको भनाइ छ। लगातार घट्ने क्रममा रहेको नेपाल स्टक एक्सचेन्ज नेप्से यस साताको कारोबारको पहिलो दिन आज आइतबार पनि दोहोरो अङ्कको गिरावट जारी रहेको छ। आज नेप्से 21.46 अङ्कले घटेर 1826.23 बिन्दुमा बन्द भएको हो। त्यस्तै आज नेप्सेमा दोहोरो अङ्कको गिरावट भए पनि कारोबार रकम भने 1 अर्ब नजिक स्थिर रहेको छ। आज 97 करोड 23 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका 35 कम्पनीको सेयर मूल्य बढेको छ भने 197 कम्पनीको सेयर मूल्य घटेको छ। 4 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हवस् त, आजको लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउने नै छौँ। ब्याङ्किङ समाचार .com हेर्दै र सुन्दै गर्नुहोला। नमस्कार।